नमस्कार। एजुकेसन टिभी एचडीको साप्ताहिक कार्यक्रम अपाङ्गता समावेशी आयाममा हार्दिक स्वागत अनि अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईसँग कार्यक्रम अपाङ्गता समावेशी आयामका साथमा उपस्थित भएको छु म तिलक तिवारी। हामीले कार्यक्रम अपाङ्गता समावेशी आयाम एभलिस फाउन्डेसनको सहयोगमा पैयुँ अपाङ्ग सेवा समाज, वी नेपाल र राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घ नेपालको संयुक्त प्रस्तुतिको रूपमा यसलाई हामीले अगाडि बढाइराखेका छौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल लुम्बिनी प्रदेशको अध्यक्ष देवी दत्त आचार्य। उहाँ चाहिँ राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घ नेपालको केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग यिनै विषयमा केन्द्रित रहेर हामी संवाद गर्छौँ। देवी दत्तजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, निमन्त्रणा गर्नुभयो। काठमाडौँ लुम्बिनी प्रदेशको अध्यक्ष राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको काठमाडौँ आउनु भएको छ। प्रसङ्ग केही उक्काउन मिल्छ हामीले यो अहिलेको यहाँको काठमाडौँ आगमनलाई लिएर? यहीबाट सुरु गरौँ संवादको। हजुर, विशेष गरेर म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको लुम्बिनी प्रदेशको अध्यक्षको हैसियतले लुम्बिनी प्रदेशका 12वटा जिल्लाहरूमा काम गरिरहँदा म राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घ नेपालको समेत सङ्घीय कोषाध्यक्ष भएको नाताले राष्ट्रिय शारीरिक अपाङ्ग महासङ्घ नेपालका केही कामको सिलसिलामा र लुम्बिनी प्रदेशका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको केही सवालहरूको सन्दर्भमा सङ्घीय मन्त्रालयहरूसँग चाहिँ छलफल समन्वयको लागि म चाहिँ काठमाडौँ आएको र म केही समयमा अब 1-2 दिनमा चाहिँ प्रदेशतिर फर्किने योजना छ। अब जस्तै भन्छौँ न, हामीले कार्यक्रमको सुरुमै निवेदन गऱ्यौँ अपाङ्गता भएका नागरिकहरूको हक अधिकारको प्रश्नमा बहस पैरवी गर्ने सन्दर्भमा चाहिँ तपाईँ एउटा प्रदेशको चाहिँ अहिले एउटा अध्यक्षको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। समग्रमा हेर्दाखेरि लुम्बिनी प्रदेशभित्रका अपाङ्गता भएका नागरिकहरूको अवस्था अलिकति चित्रण गरिदिनुहोस्, कस्तो छ? धन्यवाद तिलक सर, यहाँले समय सान्दर्भिक कुरा राख्नुभएको छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको लुम्बिनी प्रदेशका 12वटा जिल्लाहरू रहेका छन्, जहाँ चाहिँ पहाड तराईहरू सबै चाहिँ समावेशी छ। त्यसभित्र चाहिँ विशेष गरेर रुकुम, रोल्पा, प्युठान, त्यस्तै गरेर गुल्मी, अर्घाखाँची, पाल्पा र तराईका केही जिल्लाहरू समेत 12वटा जिल्लाहरू छ। यसमा मिश्रित खालको अपाङ्गता भएका व्यक्तिहरूको अवस्था चाहिँ रहेको छ। तराईका जिल्लाहरूमा एक फरक खालको चाहिँ अवस्था छ भने पहाडी जिल्लाहरूमा फरक खालको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अवस्था चाहिँ हामीले पाएका छौँ। सरकारले अथवा प्रदेश सरकारले, सङ्घीय सरकारले, स्थानीय सरकारले बनाएका बनाउने नीतिहरूमा पनि फरक खालको अवस्था छ। सङ्घीय स्तरमा बनाइएका नीतिहरू एक रूप भए तापनि प्रदेशले चाहिँ बनाउने नीतिहरूमा अझै सङ्घीय नीतिको आधारमा चाहिँ कानुनहरू तर्जुमा भइरहेको अवस्था छैन भने स्थानीय सरकारले बनाउने जुन 109वटा स्थानीय तहहरू लुम्बिनी प्रदेशमा रहेका छन्, त्यो 109वटा तहले चाहिँ बनाउने नीति, कार्यक्रम, योजनाहरू चाहिँ फरक खालको रहेको छ। यसमा पनि अपाङ्गताको विविधता जुन डाइभर्सिटी छ, त्यो डाइभर्सिटी अनुसार चाहिँ अहिले पनि स्थानीय सरकारले, प्रदेश सरकारले अपाङ्गताको क्षेत्रमा केही गर्ने प्रयास गरे तापनि समग्रतामा चाहिँ ठोस योजना, नीति तथा कार्यक्रम बनाएर अघि बढ्न सकिरहेको अवस्था छैन। यद्यपि लुम्बिनी प्रदेश सरकारले अपाङ्गता भएका व्यक्तिहरूको लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम मार्फत सबै जिल्लालाई समेटेर अपाङ्गता भएका व्यक्तिहरूको मूल प्रयोगकरणको लागि, सामाजिक समावेशीकरणको लागि, उनीहरूको आर्थिक सशक्तिकरणको लागि, यो पहुँचयुक्त संरचनाहरू बनाउनको लागि केही कामहरू नमुनायोग्य रूपमा अगाडि बढाइरहेको छ र यसमा चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको पनि समन्वय र सहकारी रहेको छ। अब बाँकी रह्यो यहाँले चाहिँ समग्र अपाङ्गताको जुन हजुरले तराई जस्तै लुम्बिनी प्रदेश भनेको भौगोलिक हिसाबले विविधता एउटा तराई छ पनि, तराई पनि पर्यो, त्यहाँ पहाड पनि पर्यो। अब भनौँ न, पहाडको पनि जस्तै अर्घाखाँची होइन, गुल्मी लगायतका जिल्लाहरू त्यहाँ परे। कस्तो त्यहाँ चाहिँ के अपाङ्गताको के विविधता भन्नुभएको थियो नि हजुरले, त्यो के छ त्यहाँ फरक? कस्तो अपाङ्गता त एउटै होला, प्रकृति त सबै भूगोल अनुसार फरक त छैन होला, के भन्न खोज्नु हजुरले त्यहाँ? अपाङ्गताको विविधता भन्न बित्तिकै हामीले अपाङ्गताको प्रकारले बुझ्नुपर्ने हुन्छ। अब अपाङ्गताभित्र शारीरिक अपाङ्गता भयो, शारीरिक अपाङ्गताभित्र पनि शारीरिक बनावट, अङ्ग प्रत्यङ्गहरूको चाहिँ विचलन फरक खालको हुन्छ, त्यसको आवश्यकता फरक हुन्छ। त्यस्तै गरेर दृष्टिहीन भएका व्यक्तिहरूको हकमा तिनीहरूको आवश्यकता, तिनीहरूको चाहिँ विशेष खालको चाहिँ परिवेश हुन्छ। त्यस्तै गरेर अब सुस्त श्रवण भएको व्यक्तिहरू, अब बहिरा भएका व्यक्तिहरू हुनुहुन्छ, स्वरबलाइ भएका व्यक्तिहरू हुनुहुन्छ, हेमोफेलिया भएको व्यक्तिहरू हुनुहुन्छ, त्यस्तै गरेर बहु अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, श्रवण दृष्टिहीन भएका व्यक्तिहरू हुनुहुन्छ। यसरी
अपाङ्गताको प्रकारको आधारमा अपाङ्गताभित्रको एउटा विविधता छ। यो विविधता यो विविधता जस्तै भौगोलिक विविधता भौगोलिक जुन एउटा विविधता जुन लुम्बिनी प्रदेशमा छ, अपाङ्गताको विविधता एकातिर छँदैछ, यो सबै ठाउँमा समान हुने नै भयो। तर यसको साथमा भौगोलिक विविधताको कारणले गर्दाखेरि पनि अपाङ्गता भएको व्यक्तिहरूले प्राप्त गर्ने अवसर, प्राप्त गर्ने सुविधाहरू, उनीहरूको चाहिँ मोबिलिटीहरूको सन्दर्भमा चाहिँ फरक चाहिँ हुन गएको देखिन्छ। त्यहाँको प्रदेश नम्बर जुन 5 अर्थात् लुम्बिनी प्रदेशको जुन अपाङ्गताको मुभमेन्टको कुरा गर्दा, आन्दोलनको कुरा गर्दाखेरि के छ? डिफेन्सिभ अवस्था छ कि रक्षात्मक छ कि आक्रामक अवस्थामा हुनुहुन्छ कि तपाईँ त त्यहाँको चाहिँ अब एउटा प्रतिनिधि पात्रको रूपमा रहनु भएको छ, नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, के छ त्यहाँको अवस्था चाहिँ? अब राष्ट्रिय अन्य प्रदेशको सापेक्षतामा कुरा गरौँ। हजुर, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सङ्घदेखि सबै प्रदेशहरूको अवस्थालाई हामीले निहालेर हेर्दाखेरि दुईटै अवस्थामा हामी प्रस्तुत हुनुपर्ने हुन्छ। कहिलेकाहीँ रक्षात्मक अवस्थामा पनि हामी प्रस्तुत हुनुपर्ने हुन्छ भने कहिलेकाहीँ आक्रामक हिसाबले पनि प्रस्तुत हुनुपर्ने हुन्छ। रक्षात्मक अवस्थामा कस्तो अवस्थामा हामी प्रस्तुत हुनुपर्ने हुन्छ भने सरकारले बनाएका ऐन कानुन नीति नियमहरू सरकारले संशोधन गरेर विभिन्न खालको चाहिँ माध्यमबाट कटौती गर्ने प्रयासहरू गरिरहेको हुन्छ। यो सन्दर्भमा हामीले हाम्रा अधिकारहरूलाई कटौती हुन नदिनको लागि, संरक्षण गर्नको लागि अथवा त्यसलाई यथावत राख्नको लागि हामीले रक्षात्मक हिसाबले चाहिँ प्रस्तुत हुनुपर्ने स्थिति हुन्छ। त्यस्तै गरेर सरकारले नयाँ ल्याउने, अहिले सङ्घीय संरचना अनुसार प्रदेश सरकारले, स्थानीय सरकारहरूले नयाँ ऐन कानुन नियमहरू तर्जुमा गरिरहँदाखेरि त्यहाँ हामीले समानात्मक हिसाब र त्यसै गरेर अलिकति आक्रामक हिसाबले अथवा उहाँहरूलाई अलिकति दबाब दिने खालको चाहिँ कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। लुम्बिनी प्रदेशमा पनि हामीले आजको हकमा अभियान चलाइरहेका छौँ। आजको हकमा हामी सङ्घीय स्तरमा हामी रक्षात्मक हिसाबले अगाडि बढ्यो भने प्रदेश स्तरमा हामी चाहिँ दबाब प्रेसर क्रिएट गर्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। अन्य प्रदेशको तुलनामा लुम्बिनी प्रदेशमा चाहिँ अभियानहरू सशक्त रूपमा अगाडि बढेको चाहिँ मैले महसुस गरेको छु। नीति तथा कार्यक्रममा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि ठोस रूपमा चाहिँ सम्बोधन गरेको चाहिँ हामीले पाएका छौँ। यद्यपि हामीले अब सबै प्रदेशको तुलना गऱ्यौँ भने काहीँ एउटा नयाँ विषयवस्तुमा चाहिँ अगाडि बढेको छ भने अर्को प्रदेश अर्को विषयवस्तुमा अगाडि बढेको छ। तर समग्रतामा हामीले समावेशी विकासलाई आत्मसात गरेर अगाडि बढाउँदाखेरि त्यसको चाहिँ आयामहरूलाई हेर्दाखेरि चाहिँ लुम्बिनी प्रदेशमा समावेशी विकासको अवधारणा अनुसारका चाहिँ कार्यक्रमहरू, नीतिहरू, योजनाहरू बन्ने क्रममा छन्। प्रदेश सरकारसँगको समन्वय हार्दिकतापूर्वकै छ तपाईँहरूको भनेको समन्वयमै अगाडि बढिरहनु भएको छ। हजुर, अहिले हामीले कस्तो अब अपाङ्गता मैत्री सरकारको रूपमा लुम्बिनी प्रदेश सरकारले हामीले व्याख्या गर्न सक्छौँ कि सक्दैनौँ तपाईँको दृष्टिकोणमा? लुम्बिनी प्रदेशको सरकारको नीति तथा कार्यक्रमले अपाङ्गता मैत्री प्रदेश बनाउने, अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकतालाई, अधिकारलाई स्थापित गर्ने भन्ने खालको आएको छ। तर पनि हामीले प्रदेश सामाजिक विकास मन्त्रालय, त्यसै गरेर अन्य जो कानुन मन्त्रालय, त्यसै गरेर पूर्वाधार मन्त्रालय, यिनीहरूसँग समन्वयात्मक हिसाबले हामी अगाडि बढिरहँदाखेरि नीतिगत हिसाबले, व्यवहारको हिसाबले उहाँहरू असाध्यै सकारात्मक हुनुहुन्छ। तर पनि त्यसको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा चाहिँ उहाँहरूको त्यति इफेक्टिभ चाहिँ देखिरहेको अवस्था छैन। किन भन्दाखेरि काम गर्ने चाहिँ, काममा खटाउने चाहिँ लेबरहरूदेखि लिएर त्यो टेन्डर गर्दाखेरि ठेकेदारको कुराहरू आउँदो रहेछ, यहाँनिर प्राविधिकहरूको कुराहरू आउँछ। निर्णय प्रक्रियामा हामी सबै सहभागी भए तापनि कानुन प्रक्रियामा हाम्रो सहभागिता अलिक न्यून भएको हुनाले अर्थात् चाहिँ हाम्रो नियमित निगरानी हुन नसकेको कारणले गर्दाखेरि त्यसको चाहिँ प्रभावकारी कार्यान्वयन हुन सकिरहेको छैन। म एउटा उदाहरण मात्र यहाँलाई प्रस्तुत गर्न चाहन्छु। अस्ति भर्खरै, अब अस्ति भनेको 15 दिन पहिला हामी लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती गाउँपालिकामा प्रदेश विकास प्राधिकरणमा हामी गएर छलफल गऱ्यौँ। तपाईँहरूले प्रदेशको समग्र विकासको एउटा राजधानीको चाहिँ अवधारणा सहित डिजाइनिङ गर्दै हुनुहुन्छ। त्यहाँ अपाङ्गता भएको व्यक्तिहरूले तपाईँले कसरी सोचिरहनु भएको छ, अपाङ्गता मैत्री संरचनाहरू कसरी बनाउनुहुन्छ भनेर चाहिँ छलफल गर्दाखेरि उहाँहरू, सर हामीलाई त्यति धेरै डिटेल थाहा छैन, तपाईँहरू ओरिएन्टेसन गरिदिनु पऱ्यो, हामी त्यो गर्न तयार छौँ भन्नुभयो। उदाहरणको लागि उहाँहरूलाई मैले के भने तपाईँहरूले बनाउने चाहिँ ऱ्याम्प जुन छ, स्लोप ऱ्याम्प बनाउनुहुन्छ, त्यसलाई चिल्लो बनाउनुहुन्छ। त्यो चिल्लो बनाउँदाखेरि बैशाखी टेकेर आउने व्यक्तिहरू अथवा तपाईँहरू जो साना व्यक्तिहरू हुन्छ उहाँहरू हिँड्दाखेरि थोरै चिसो भयो, ओसिलो भयो भने पनि चिप्लेर थप क्षति चाहिँ शारीरिक क्षति हुन सक्ने अवस्था रहन्छ। त्यस कारणले अब तपाईँहरूले आगामी दिनमा यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्दाखेरि उहाँहरूले तपाईँ आउनु पऱ्यो, तपाईँ भनेको राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल लुम्बिनी प्रदेशका सरहरू आउनु पऱ्यो, हामीले ओरिएन्टेसन गरिदिनु पऱ्यो। त्यसको लागि हामी अपाङ्गता मैत्री पहुँचयुक्त संरचना बनाउन एकदमै इच्छुक छौँ, बनाउन तयार छौँ भन्नुभयो। यो भन्नुको पछाडि कुरा के हो भन्दाखेरि हाम्रो प्रदेश सरकारसँगको समन्वय सहकार्य चाहिँ एकदम राम्रो छ। अब बाँकी के छ भने उहाँहरूले इम्प्लिमेन्टेसन गर्दाखेरि प्रोसेस मोनिटरिङ जुन चाहिँ एक्सिस अडिट गर्दाखेरि पहुँचयुक्त संरचनाको लेखाजोखा गर्दाखेरि फलो गर्नुपर्ने टुल्सहरू छ। त्यो टुल्सको आधारमा हाम्रा सदस्य संस्थाहरू र राष्ट्रिय अपाङ्ग महासङ्घको लुम्बिनी प्रदेशले त्यसलाई नजिकबाट चाहिँ प्रोसेस मोनिटरिङ गरेर अगाडि बढाउन सकेको खण्डमा पहुँचयुक्त निर्देशिकाले निर्दिष्ट गरेको मापदण्डको आधारमा चाहिँ संरचनाहरू बनाएर अगाडि बढाउन सकिन्छ। यसरी हामी लुम्बिनी प्रदेशभरि जुन 109वटा स्थानीय तहले निर्माण गर्ने संरचनाहरू छ त्यसलाई चाहिँ मैत्री बनाउनुको लागि पनि प्रदेश सरकारसँग कम्तीमा प्राविधिकहरूलाई
यो विषयमा चाहिँ सचेत र जागरुक बनाउनुपर्छ र त्यसको बारेमा चाहिँ मोनिटरिङ मेकानिजम इस्टाब्लिस गर्नुपर्छ भन्ने कुराहरू अब जुन 109वटा स्थानीय तह छन् भन्नुभयो, त्यसमा चाहिँ एउटा स्थानीय सरकारकै रूपमा रहेका छन् तिनीहरू पनि। उनीहरूले पनि एउटा एक हदसम्म चाहिँ कानुन निर्माण गर्न सक्छन्। त्यहाँसम्म कतिको पुग्नु भएको छ? ती 109मै त पुग्नु भएको छैन होला, अब त्यो सम्भव पनि छैन होला। कतिसम्म पुग्नुभयो बहस पैरवी गर्न, अर्थात् अरू डिपिओजहरूले को अवस्था के छ त्यहाँ चाहिँ? अब यसको लागि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले गर्ने मुख्य कामहरू हाम्रो स्वावलम्बी संस्थाहरूको क्षमता विकास र उनीहरूको वकालतको चाहिँ एउटा गुणस्तर वृद्धि गर्ने हो। त्यो काम चाहिँ हामीले सबै ठाउँमा गरेका छौँ र हामी प्रत्यक्ष रूपमा 109वटा स्थानीय तहमा पुगेका छौँ। पहिलो कुरा चाहिँ अपाङ्गता अधिकार ऐनको दफा 42ले स्थानीय अपाङ्गता समन्वय समिति गठन र त्यसको परिचालनको जुन व्यवस्था गरेको छ, त्यो अनुसारको उपाध्यक्ष अथवा उपमेयरको संयुक्तमा गठित हुने स्थानीय तहको समन्वय समितिले समग्र रूपमा अपाङ्गता मैत्री संरचना बनाउनको लागि प्रयास गर्ने, अपाङ्गताको क्षेत्रमा काम गर्नको लागि चाहिँ अन्य संस्थालाई उत्प्रेरित गर्ने, पालिकाले गरेका कार्यक्रमहरूको अनुगमन गर्ने, त्यसको चाहिँ रिजल्टहरू के छ त्यसको रिजल्टहरू हेर्ने सम्पूर्ण कामहरू पालिकाले गर्ने भएको हुनाले हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर सहकार्य गरेर 109वटा स्थानीय तहमा रहेका हाम्रा समन्वय समितिका संयोजक र पदाधिकारीहरू, त्यसमा चाहिँ अपाङ्गताको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूबाट समेत 3-4 जनाको प्रतिनिधित्व हुने भएको हुनाले त्यहाँ प्रतिनिधित्व गर्ने व्यक्तिहरूको पनि हामीले क्षमता विकासमा काम गरिरहेका छौँ। यसरी भन्दाखेरि अहिले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले पूर्ण वा आंशिक रूपमा सबै स्थानीय तहमा पुगेको छ र केही न केही कामहरू चाहिँ भइरहेका छन्। तर यति भनिरहँदाखेरि जुन गतिमा स्थानीय सरकारले अपाङ्गताको क्षेत्रमा काम गर्नुपर्ने हो, एउटा चाहिँ समावेशी विकासको अवधारणाबाट अगाडि बढ्नुपर्ने हो, त्यो बढ्न नसकिरहेको कुरा चाहिँ म स्वीकार गर्दछु र आगामी दिनहरूमा म जस्तै अरू साथीहरूले पनि भोलि नेतृत्व परिवर्तन होला तर काम चाहिँ परिवर्तन हुने विषय हुँदैन। स्थानीय तहसँग हामीले निरन्तर समन्वय सहकार्य र वकालतका कामहरू गरेर हाम्रा डिपिओजहरूको क्षमता विकास गरेर अपाङ्गता मैत्री चाहे संरचनाको कुरा गरौँ, चाहे नीति तथा कार्यक्रमको कुराहरू गरौँ, चाहे त्यहाँ गर्ने व्यवहारको कुरा गरौँ, यो सबै कुराहरूलाई जोडेर हामीले अपाङ्गता मैत्री बनाउनुपर्छ र यो अपाङ्गता मैत्री भयो भने मात्रै बाल मैत्री, महिला मैत्री र अन्य मैत्री हुन्छ भन्ने कुरा उहाँहरूले बुझाउन चाहिँ जरुरी छ। अब यो जुन हामी चाहिँ त्यो प्रसङ्गमा आउँदै थियौँ, अपाङ्गता भएका नागरिकमाथि कोभिड-19ले पारेको असरको सन्दर्भमा प्रदेश नम्बर 5 को हकमा तपाईँ त्यहाँको चाहिँ नेतृत्वदायी चाहिँ भूमिकामा भएको कारणले गर्दा निसन्देह तपाईँसँग त कुराहरू आए नि त, अपाङ्गता भएका नागरिकहरूका सवालहरू आए, पीडाहरू आए, समस्याहरू आए, के कसरी एड्रेस गर्नुभयो, के कस्ता समस्या आए र यसमा चाहिँ विशेष जुन एभलिस फाउन्डेसनले पनि यो सन्दर्भमा अलिकति चाहिँ सपोर्ट गरेको थियो, प्रदेश नम्बर 5 मा त्यो सपोर्टहरू पुग्यो कि पुगेनन्, त्यहाँ चाहिँ डिपिओजहरूले पाएन के कस्तो रह्यो? सरले यो अहिलेको विश्वव्यापी रूपमा फैलिएको महामारी भनौँ कोभिड-19 को विषयमा कुरा राख्नुभयो। अब यसको नेपालमा प्रारम्भिक अवस्थादेखि अहिलेसम्मको अवस्थाको बारेमा सामान्य चाहिँ छलफल गर्दाखेरि अझै उपयुक्त हुन्छ। सुरुवाती अवस्थामा घरबाट बाहिर निस्किने व्यक्तिहरूको लागि बढी केन्द्रित भएर सरकारले चाहिँ कार्यक्रमहरू बनायो, सूचना सामग्रीहरू प्रसारण गर्यो, त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर कार्यक्रम ल्यायो। तर क्रमिक रूपमा जो अति अशक्त भएका, पूर्ण अशक्त भएका अपाङ्गता भएको व्यक्तिहरू, मध्यम खालका अपाङ्गता भएको व्यक्तिहरू, सामान्य खालका अपाङ्गता भएका व्यक्तिहरू आफ्नो रोजगारीबाट, आफ्नो चाहिँ जीवन निर्वाहबाट चाहिँ विमुख हुनुपर्ने अवस्था भयो र घरमा बसिरहेका जुन अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ, जो परिवारको सदस्य बाहिर गएर आउनुहुन्छ, त्यस्तो त्यो कारणबाट जो चाहिँ कोभिड चाहिँ प्रभावित हुनुपर्ने अवस्था सिर्जना भयो, खाद्य सामग्रीको अभाव भयो। अब स्पाइनल कर्ड इन्जुरी लगायत पूर्ण र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने यो स्वच्छता सामग्रीको कुराहरू भयो, त्यसपछि आएर यो डाइपरहरू, त्यसपछि आएर क्याथलगकोहरू कुराहरू भयो, त्यसपछि आएर हेमोफिलिया भएका व्यक्तिहरूलाई आवश्यक पर्ने फ्याक्टरको कुराहरू भयो। यो सन्दर्भमा कोभिड सुरु भए पश्चात अर्थात् लकडाउन भएको 2-3 महिनापछि यो खालको समस्या चाहिँ तीव्र रूपमा अगाडि आयो। यसको साथसाथमा बाहिर भएको व्यक्तिहरूको लागि यो कोभिड के हो, कोभिड कसरी सर्छ, यसलाई रोकथाम कसरी गर्न सकिन्छ, यसबाट कसरी जोगिने भन्ने कुराहरू सरकारले दिने चाहिँ सूचना प्रवाह गर्ने माध्यम थियो, त्यो माध्यम पनि अनुकूल हुन सकेन, त्यो चाहिँ मैत्री हुन सकेन। त्यस कारणले लुम्बिनी प्रदेशको हकमा कुरा गर्दाखेरि यी समस्याहरूबाट अपाङ्गता भएको व्यक्तिहरू ग्रसित हुनु पर्यो र प्रत्येक जिल्लाबाट अपाङ्गता भएको व्यक्तिहरू, कोभिड भएको व्यक्तिहरू जसले चाहिँ निःशुल्क पिसिआर गर्न नपाएको कुराहरू, त्यसपछि आएर पिसिआर टेस्ट गरिसकेपछि जसलाई पोजिटिभ आइसकेपछि आइसोलेसन कक्षामा बस्ने व्यवस्थाको कुराहरू भयो, त्यस्तै गरेर उपचारको कुराहरू भयो, अति र तीव्र
अपाङ्गता भएका व्यक्तिहरू यो चाहिँ स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूको लागि चाहिने विशेष स्वास्थ्य सामग्रीको कुराहरू भयो, यो दोभाषीको कुराहरू भयो। यसमा चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले प्रदेश सरकार र स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर सहकार्य गरेर उहाँहरूलाई चाहिँ PCR परीक्षणको कुरा, त्यस्तै गरेर स्वास्थ्य सामग्रीको कुराहरू, केही हदसम्म चाहिँ हामीले स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूलाई सामाजिक विकास मन्त्रालयसँग चाहिँ मन्त्रीज्यूसँग कुरा गरेर प्रत्येक जिल्लामा चाहिँ यो स्वास्थ्य सामग्रीहरू पुर्याउने कुराहरू भयो। त्यसपछि खाद्य राहत प्याकेजको कुराहरू भयो र रोजगारीमा चाहिँ बिमो भएका व्यक्तिहरूलाई स्थानीय सरकारले रोजगार प्रदान गर्ने सन्दर्भमा चाहिँ हामीले समन्वय सहकार्य गऱ्यौँ, छलफल गऱ्यौँ, बहस गऱ्यौँ र जुन समस्याहरू चाहिँ देखा परेको थियो त्यसलाई कम न्यूनीकरण गर्ने चाहिँ प्रयास गरेका छौँ। अझै पनि कोभिडको सिचुएसन चलिरहेको हुनाले अपाङ्गता भएका नागरिकहरूलाई खोप चाहिँ दिलाउने सन्दर्भमा के छ? बहस भैरवी पहल कदमी गर्नुभएको छ कि छैन प्रदेश स्तरमा? यसमा मैले अघि भन्दै थिएँ, अपाङ्गता भएको व्यक्तिहरूलाई केही हदसम्म चाहिँ परेका समस्याहरूलाई न्यूनीकरण गर्ने हामीले प्रयास गऱ्यौँ। अब त्यसको साथसाथमा अपाङ्गता भएको व्यक्तिलाई खोप प्राथमिकतामा पारिनुपर्छ भनेर आवाज उठाउनु भएको छ। हजुर, राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल लुम्बिनी प्रदेशले पटक राष्ट्रिय अपाङ्ग महासङ्घको सङ्घीय कार्यालयलाई खोप सम्बन्धी व्यवस्थाहरू सङ्घीय कार्यालयले आफैले निर्धारण गरेर कस्तो कस्तो उमेर समूहका व्यक्तिहरूलाई, कस्तो अवस्थाका व्यक्तिहरूलाई खोप दिने भन्ने कुराहरू गर्ने भएको हुनाले हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको सङ्घीय कार्यालय मार्फत नेपाल सरकारसँग चाहिँ नियमित चाहिँ हामीले प्रेसर गर्ने कामहरू गऱ्यौँ भने त्यसको साथसाथमा स्थानीय र प्रदेश सरकारसँग हामीले अपाङ्गता भएको व्यक्तिहरू जो विशेष अवस्था हुन्छ तिनीहरूलाई खोप चाहिन्छ भनिसकेपछि सङ्घीय कार्यालयको मापदण्डमा नभए पनि त्यहाँ चाहिँ नतोकेको भए तापनि हाम्रो स्थानीय तहमा सबै साथीहरूले खोप प्राप्त गर्नुभएको छ। उदाहरणको लागि म आफै चाहिँ भ्याक्सिन दुईटै खोप पुरा गरेको छु। मेरो उमेर अझै पनि भइसकेको छैन, किन भन्दा म अग्रपन्थी भएर काम गर्नुपर्छ, मगर विशेष अवस्था छ भनेर हामीले प्रदेश सरकारसँग र स्थानीय सरकारसँग कुरा गऱ्यौँ र मैले खोप लगाएको छु। त्यस्तै हजुर त अब देवदत्तजी, हजुर त अब त्यहाँ नेतृत्वदायी भूमिकामा अलिकति तपाईँको त कुरा बिग छ, अर्थात् तपाईँलाई त सुन्छन् ती दूरदराजमा रहेका अपाङ्गता भएका नागरिक जो बिस्तारमा फालिरहनु भएको छ, जसले दिशा पिसाब स्याहार्न सक्नुहुन्न, उहाँहरूको अभिभावकले स्याहार दिनुपर्छ, त्यस्ता अपाङ्गता भएका नागरिकहरूको खोपको कुरा चाहिँ के भइराखेको छ त? प्रारम्भिक अवस्थामा चाहिँ खोप लाउनबाट हाम्रो साथीहरू वञ्चित हुनुपर्ने अवस्था थियो र हुनुहुन्थ्यो पनि, र क्रमिक रूपमा हाम्रो स्थानीय तहमा हाम्रो संस्थाहरूको चाहिँ एडभोकेसीको कारणले गर्दाखेरि, हाम्रो समन्वयको कारणले गर्दाखेरि धेरै साथीहरूले खोप लाउनु भएको थियो। अहिले पछिल्लो समयमा स्वास्थ्य मन्त्रालयले जोन्सन एन्ड जोन्सन जुन अमेरिकन खोप छ त्यो खोप चाहिँ अपाङ्गता भएको व्यक्तिलाई दिने भनेको हुनाले हामीले चाहिँ अपाङ्गता भएको व्यक्ति जो पूर्ण र अति आवश्यक हुनुहुन्थ्यो, जो चाहिँ मध्यम र सामान्य हुनुहुन्छ, अरू खोप लगाए पनि त्यस्ता व्यक्तिहरूलाई सेन्टर चाहिँ तोक्न लगाएर खोप चाहिँ प्रवाह गर्ने व्यवस्था गरेका छौँ। उदाहरणको लागि बुटोलमा हाम्रो लोकनाथ भूषाल सर हुनुहुन्छ, हाम्रो महासङ्घको प्रमुख सल्लाहकार हुनुहुन्छ, उहाँको अगुवाईमा हामीले बुटोलमा सबै अति आवश्यक पूर्ण आवश्यकता अपाङ्गता भएको व्यक्तिहरूलाई एउटा गाडी चाहिँ उहाँले बुक गरेर एक ठाउँमा ल्याएर खोप प्रदान गर्ने काम गर्नुभयो। यसरी अब समग्रमा हेर्दाखेरि सबैले खोप पाइसकेको अवस्था छैन, अहिले पनि पाउन गाह्रो छ, त आफ्नो पहुँचको आधारमा लगाइरहेको अवस्था छ। तर पनि हाम्रा साथीहरूले चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर धेरैजसो साथीहरूलाई खोप लगाइएको छ र आगामी दिनमा त्यसलाई हामीले प्राथमिकता राखेर हाम्रो एडभोकेसीको चाहिँ प्लान चाहिँ बनाएका छौँ। एभिलिज फाउन्डेसनको सन्दर्भमा के छ प्रदेश पासमा? एभिलिज फाउन्डेसन नेपालले यो कोभिड-19को जुन एउटा पिक पोइन्ट अर्थात् चाहिँ उच्च बिन्दुसम्म पुगिरहेको सन्दर्भमा सबै जिल्लाहरूमा यसको चाहिँ नेपाल प्रतिनिधि डाक्टर वीरेन्द्र पोखरेलज्यूले समन्वय गरेर स्वच्छता सामग्री, खाद्य सामग्रीहरू, उहाँहरूको रेगुलर अपडेट गर्ने कामहरू, त्यस्तै गरेर अपाङ्गता यो कोभिड-19बाट अपाङ्गता भएको व्यक्तिले परेको प्रभावको बारेमा अध्ययन र एउटा अनुसन्धान गर्ने कामहरू चाहिँ सम्पन्न गर्नुभएको छ। हामी असाध्यै आभारी छौँ। यो राहत कार्यक्रमहरू, सहयोगका कार्यक्रमहरू अपाङ्गता लक्षित नभइरहँदाखेरिको एभिलिज फाउन्डेसन नेपालले जुन अपाङ्गता लक्षित निश्चित कार्यक्रम तय गरेर प्रदेश र जिल्लाहरूमा पठाउने काम गरेको चाहिँ असाध्यै सराहनीय छ र यसबाट अपाङ्गता भएको व्यक्तिहरू प्रत्यक्ष लाभान्वित हुनुभएको छ र उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। उहाँहरूको भनाइमा चाहिँ एभिलिज फाउन्डेसन चाहिँ सधैँ एउटा हाम्रो चाहिँ अभिभावकको रूपमा, संरक्षकको रूपमा स्थापित भएको छ, अझै होस् भन्ने अपेक्षा चाहिँ उहाँहरूको छ। मैले यो कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको जो मसँग कुरा गर्नुहुन्छ उहाँहरूको भनाइराखेको हो। थ्याङ्क यू। अब अहिले त प्रदेशको नेतृत्वमा हुनुहुन्छ, भोलि सङ्घको नेतृत्वमा पनि आउनु होला होइन? अब के छ, एउटा अपाङ्गता भएको नागरिकलाई भनौँ न, अब उसले चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा आफूलाई त्यो फिल नहुनका लागि अन्य नागरिक सरह उसको चाहिँ हक अधिकार स्थापित गर्ने सन्दर्भदेखि उसले इन्डिभिजुअली आफूले फिल गर्ने, महसुस गर्ने कुरा, म पनि यो देशको चाहिँ नि नागरिक हुँ भनेर फिल गर्ने कुरा, अनुभव गर्ने, त्यो दिनको लागि चाहिँ त्यो आइसकेको छ अथवा आउन बाँकी छ, त्यो दिन आउनको लागि के गरिनुपर्छ यदि बाँकी छ भने?
अहिले पनि हामीले संवैधानिक हिसाबले केही अधिकारहरू प्राप्त गरे तापनि स्थानीय तहमा राजनीतिक अधिकार प्राप्त गर्न सकिरहेको अवस्था छैन। अपाङ्गता भएका बाल व्यक्तिहरू शिक्षाको मूल प्रवाहमा अझै पनि आउन सकिरहेको अवस्था छैन। अपाङ्गता भएका व्यक्तिहरू अनुकूलको शिक्षा प्रदान गर्ने व्यवस्था सरकारले निश्चित गर्न सकेको छैन। पूर्ण अशक्त र अति अशक्त भएका व्यक्तिहरू जो चाहिँ सहाराविहीन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको घाँसपास कपासको चाहिँ न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्न सकिरहेको अवस्था छैन भने अपाङ्गता भएका व्यक्तिहरू अहिले नै हामी अन्य नागरिकसँग स्थापित भइसक्यौँ भन्ने अवस्थामा छैनन्। यद्यपि नेपाल सरकारले विभिन्न नीतिगत व्यवस्था मार्फत अपाङ्गता भएको व्यक्तिहरूको लागि केही सुविधाहरू व्यवस्था गरेको छ। जस्तो उदाहरणको लागि सबै बालबालिकाहरूको लागि छात्रवृत्तिको व्यवस्था छ, स्वास्थ्य उपचारको लागि व्यवस्था छ, त्यस्तै गरी पुनर्स्थापना कार्यक्रम चलाएको छ, सहायक सामग्रीको व्यवस्थाहरू गरेको छ। तर यी सबै कुराहरू चाहिँ सबैलाई पर्याप्त मात्रामा पुग्ने अवस्थामा छैन। स्थानीय तहदेखि सङ्घसम्म चाहिँ समन्वय गर्ने, त्यसलाई कनेक्सन गर्ने काम जुन अहिले 3 तहको सरकार छ, 3 तहको सरकारको जुन इफेक्टिभ चाहिँ कोअर्डिनेसन हुनुपर्ने त्यो कोअर्डिनेसन हुन सकिरहेको अवस्था छैन। जसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ एकदम ग्रामीण क्षेत्रमा हुनुहुन्छ, दूरदराजमा हुनुहुन्छ, ती व्यक्तिहरू अपाङ्गता भएको व्यक्तिहरू सरकारको सेवाबाट विमुख भएको भन्ने हामीले महसुस गरेका छौँ। अब राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले जुन अहिलेको अभियान सञ्चालन गरेको छ, यो अभियान अझ तीव्र रूपमा चाहिँ अगाडि बढाउनुपर्ने हुन्छ। आफ्ना चाहिँ कार्यक्रमहरूलाई अलिकति वकालतमुखी कार्यक्रमहरू अगाडि बढाउनुपर्ने हुन्छ, जुन अहिले पछिल्लो समयमा केही भइरहेका छन् र अझै स्ट्रङ रूपमा अगाडि बढाउनुपर्ने हुन्छ। मैले झन्डै 20 वर्ष चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको सार्वजनिक संरचनामा प्रदेश अध्यक्ष, 2 कार्यकाल केन्द्रीय सदस्य, अहिले प्रदेश अध्यक्ष भएर काम गरिरहँदाखेरि मलाई के अनुभव छ, के महसुस भएको छ भने अब राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको नेतृत्व जो चाहिँ निरन्तर यो फिल्डमा काम गरेको छ र ग्रामीण सवालहरू बुझेको छ र एक्टिभिजममा आधारित भएर सरकारलाई अलिकति अघि हजुरकै भाषामा भन्दाखेरि आक्रामक हिसाबले अथवा चाहिँ दबावमूलक हिसाबले चाहिँ अभियान सञ्चालन गर्न सक्छ, त्यस्तो व्यक्ति चाहिँ अब नेतृत्वमा आउनुपर्छ र त्यो नेतृत्वले चाहिँ समग्र अपाङ्गता भएका व्यक्तिहरू जो चाहिँ विशेष अवस्थामा हुनुहुन्छ त्यस्ता व्यक्तिहरूको न्यूनतम मानव अधिकारलाई सुनिश्चित गर्ने खालको अभियानहरू चलाएर अपाङ्गता भएको व्यक्तिहरूले अन्य नागरिक र समाजमा एउटा सम्मानित वातावरणमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामी कार्यक्रमको अन्त्यतिर छौँ। के छ तपाईँको, मैले केही छोडेको तपाईँ भन्नुपर्ने विषयहरू केही छन्? समग्रतामा यहाँले अब समसामयिक विषयवस्तुमा कुरा राख्नुभएको छ। अब मलाई धेरै विषयवस्तु यहाँ राखिरहँदाखेरि जुन नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावली 2077 ल्याएको छ, यसमा क र ख वर्गका अपाङ्गता भएको व्यक्तिहरूलाई विशेष चाहिँ संरक्षण सुरक्षा दिए तापनि पहेँलो र सेतो परिचय प्राप्त गर्ने व्यक्तिहरूलाई खासै त्यहाँ चाहिँ उल्लेख नगरेको हुनाले 2069 सालमा ल्याएको सर्वोच्च अदालतको फैसला अनुसार सबै अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारलाई स्थापित हुने गरी त्यो नियमावलीलाई संशोधन गर्नको लागि यहाँको टेलिभिजन मार्फत सबै अपाङ्गता अधिकार कर्मी साथीहरूलाई एउटा दबावमूलक कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्न चाहन्छु भने स्थानीय तहमा रहेका अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई आफ्नो ठाउँ आफ्नो टोलबाट चाहिँ एउटा सङ्गठित भएर आफ्ना अधिकारका विषयवस्तुमा खोजी गरेर सम्बन्धित सरकारसँग चाहिँ समन्वय गर्न, सहकार्य गर्न र आवश्यक पर्यो भने महासङ्घको सहकार्यमा दबावमूलक कार्यक्रम सञ्चालन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। हस्, कार्यक्रममा आइदिनुभयो। आफ्नो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। हजुर दर्शकवृन्द, कार्यक्रम अपाङ्गता समावेशी आयामको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो देवीदत्त आचार्य, उहाँ चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल लुम्बिनी प्रदेशको अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले विशेषतः लुम्बिनी प्रदेशमा भएका प्रदेशभित्र रहेका अपाङ्गता भएका नागरिकहरूको अवस्थाको सन्दर्भमा कोभिड-19 का कारण उहाँहरूलाई परेको असर र उहाँहरूको लागि राहतदेखि लिएर खोपसम्मका सन्दर्भमा र अन्य समग्र अपाङ्गता आन्दोलनको जुन एउटा समग्र अवस्था छ, सङ्क्रमण छ, त्यसको सन्दर्भमा केन्द्रित रहेर संवाद गऱ्यौँ। अर्को हप्ता तपाईँसँग फेरि अर्को एकजना अपाङ्गता अधिकार कर्मीसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म दोबासेका लागि सागर सुवेदीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त, नमस्कार।